प्रयोगवादी धारा मुख्य बुँदाहरू। प्रगति पत्रिका 2010 र इन्द्रेणी पत्रिका 2012तिरदेखि स्वच्छन्दतावादी प्रगतिवादी युगका पछिल्ला वर्षहरूतिर मोहन कोइराला र कतिपय अन्य कविहरूले नवकविताका सम्भावनाहरूको छामछुम गर्न थालेका हुन्। महाकवि देवकोटाको देहावसान 2016ले सिर्जेको रिक्तताले यी नयाँ कविहरूलाई आधुनिक हिन्दी र बङ्गाली कविता यात्रामा देखा परेका स्वच्छन्दतावादी एवं प्रगतिवादी धाराभन्दा पछिल्ला नयाँ कविताका प्रयोगतर्फ उन्मुख हुन एक प्रकारले प्रेरित गर्यो भन्न सकिन्छ। फ्रान्सेली कवितामा देखा परेका स्वच्छन्दतावाद उत्तर नयाँ कविता धाराहरूमध्ये प्रतीकवाद, अति यथार्थवाद र विसङ्गतिवादको प्रभाव अङ्ग्रेजी कविताको इस्वीय 20औं शताब्दीतिरै परिसकेको थियो भने त्यसको असर उत्तर भारतीय भाषाका नयाँ कविताका रूपमा देखा पर्दै थियो। रूपरेखा 2017को प्रकाशन काठमाडौँबाट थालिएपछि यस प्रयोगवादी नयाँ कविताका प्रवाहतर्फ कतिपय नेपाली कविहरू चाख लिन थाले। पाश्चात्य चित्रकला क्षेत्रमा देखा परेको अमूर्त प्रयोगकै लहरमा उपर्युक्त प्रतीकवादी, अति यथार्थवादी र विसङ्गतिवादी लेखनका आग्रहसँगै द्वितीय विश्वयुद्ध उत्तर फ्रान्समा देखा परेको अस्तित्ववादको प्रभाव पनि थपिएर नेपाली प्रयोगवादी कविता रूपरेखा र तत्कालीन अन्य पत्रिकाहरूका माध्यमबाट देखा पर्न थाल्यो। पाश्चात्य दर्शनका क्षेत्रमा देखा परेको ईश्वरको मृत्यु घोषणा तथा विसङ्गति र अस्तित्वको चेतना एवं डार्विनको विकासवादी दर्शन र जीवशास्त्रीय नयाँ अवधारणा एवं फ्रायडको मनोविश्लेषण र फ्रायडीय वासना र यौन सम्बन्धी साहित्यिक अवधारणाले पनि यस नयाँ प्रयोगवादी कवितालाई खुराक प्रदान गर्यो। अमूर्त लेखन, अवचेतन लेखन र स्वचालित लेखन एवं विसङ्गत लेखनका अवधारणाहरूको प्रभावको फलस्वरूप स्रष्टा मनका अवचेतन अनुभूतिका तत्क्षणतालाई टिप्दै गद्य कविता लेखनले भाषा शैली र अर्थविधान एवं परम्परागत कविता संरचनालाई तोड्दै कवितात्मक अभिव्यक्तिलाई बिल्कुलै नयाँ एवं अपरम्परागत सम्भावनातर्फ डोर्याउन लाग्यो। भाषा र व्याकरणको बाह्य संरचनालाई भाँच्दै र अर्थिनुबाट मुक्त तथा असम्बद्ध जस्ता लाग्ने भावबिम्ब र प्रतीकका स्वतन्त्र साहचर्य फ्री एसोसिएसनमा आधारित पंक्ति पंक्तिका समुच्चय हुँदै अमूर्त चित्र झैँ नौलो पाराको प्रयोगधर्मी नयाँ कविता 2017 साल यताका दशकमा नेपाली कवितामा एक नवधाराका रूपमा प्रकट हुँदै आयो। यस कवितामा अति प्रयोगधर्मिता र परम्परा भङ्गको आग्रह चर्किन थाल्यो र कविताका अभिव्यक्ति प्रक्रियामा अमूर्त तथा विसङ्गत एवं विशृङ्खल लेखन प्रक्रियाका आग्रहका साथै जीवन दृष्टिमा पनि मृत्युबोध र जीवनका निस्सारता, व्यर्थता, शून्यताका साथै अस्तित्व र अस्मिताको आग्रहले गर्दा वैचारिक र अभिव्यक्तिगत दुवै स्तरमा यो नयाँ कविता सुरुमा निकै आलोच्य पनि हुन पुग्यो। ज्यादै अपरम्परागत र अमूर्त पाराको यो नयाँ कविता धारालाई वैचारिक स्तरमा निराशावादी, निस्सारतावादी ठानी आलोचना गर्ने प्रक्रिया एकातर्फ देखा पर्यो भने अर्कातर्फ अर्थबोधका कठिनाई र क्लिष्टता तथा असम्प्रेष्यताका कारणले चाहिँ अनेक प्रबुद्ध पाठकहरूकै दृष्टिमा पनि यो नयाँ धारा नबुझिने देखा पर्यो। यसका निम्ति दिएको प्रयोगवादी संज्ञा यही अपरम्परागत अति प्रयोगधर्मी नवकविता आग्रहका कारणले प्रचलित हुन पुग्यो। प्रयोगवादी कविताहरू जुन बुझ्नको लागि अत्यन्तै विद्वान हुनुपर्ने, बौद्धिक वर्ग हुनुपर्ने भनेर भनिए तापनि बौद्धिक वर्गले पनि यो प्रयोगवादी कविता, यस्ता प्रयोगवादी कविताहरू बुझ्न सकेनन्, नबुझिने खालको देखा पर्यो। एक प्रकारले परिष्कारवादी र स्वच्छन्दतावादी प्रगतिवादी अग्रज कविहरू र नयाँ प्रयोगवादी कविताका चरका स्रष्टाहरूका बीच सृजनात्मक द्वन्द्व जस्तै देखा पर्यो। तर नेपाली श्रोता र पाठकहरूको पनि ज्यादा समर्थन नबुझिने ठानिएको यस नयाँ प्रयोगवादी कविताले प्राप्त गर्न सकेन। मुख्य रूपमा यसले अँगालेको नयाँ निरीश्वर, विकासवादी एवं विसङ्गत अस्तित्ववादी एवं फ्रायडवादी धरातलभन्दा पनि यसको कम सम्प्रेष्य, अमूर्त अवचेतन लेखन प्रक्रियाका नअर्थिने, नबुझिने स्थितिकै कारणले यसले नेपाली पाठक र श्रोताहरूलाई त्यति रिझाउन बिजाउन सकेन। अवश्य नै इसवीय 19औं शताब्दीको अन्तिम चरणदेखि यताको लगभग एक शताब्दीको पाश्चात्य कविता लेखनका
अनेक नववाद र आन्दोलनले समष्टिमा सिर्जिएको नयाँ कविता प्रवाहलाई यस प्रयोगवादी धाराले नेपाली भाषामा भित्र्यायो। तर यो नितान्त अपरम्परागत कविता लेखन एक अभिनव विकट सौन्दर्य द्वीपका रूपमा प्राप्तिपूर्ण रहेर पनि प्राय असम्प्रेष्य ठानियो। यसका स्वतन्त्र साहचर्यमा आधारित रही असम्बद्ध जस्तो लाग्ने अभिव्यक्तिलाई समष्टि प्रभाव टोटल इम्प्रेसनका आधारमा आस्वादन तथा ग्रहण गर्ने अमूर्त कलामा अपेक्षित भए जस्तै किसिमको सौन्दर्य रुचि चाहिँ यहाँ अल्प विकसित नै रह्यो। यस प्रयोगवादी कविता धाराका प्रवर्तक तथा केन्द्रीय कविको प्रतिष्ठा प्रतिभाशाली कवि मोहन कोइरालालाई प्राप्त छ। उनले प्रयोगधर्मी असङ्ख्य फुटकर कविताका साथै अनेक लामा कविता र एक लामो काव्य समेत अहिलेसम्म त्यति बेलासम्म रचिसकेका थिए। उनका सूर्यदान र लेख लामा कविता क्लिष्ट ठानिए पनि गङ्गा प्रवास र ऋतु निमन्त्रणा जस्ता लामा कविता धेरैले रुचाइएका पनि छन्। नीलो मह उनको लामो काव्य हो। उनले नेपाली प्राकृतिक नेपाली समाजका अनेक विभत्स विकृत स्थिति एवं वासनापरक प्रणय र जीवनका निस्सारता र मानवीय कोमल स्वप्न र अस्मितालाई फणालाई पनि आफ्ना कविता कृति मार्फत भाषा शैली र गद्य सङ्गीतका साथै बिम्ब प्रतीकका अभिनव प्रयोग सौन्दर्यका माध्यमबाट व्यक्त गरेका छन्। निश्चय नै उनी उत्तर आधुनिक युगका एक प्रतिभाशाली तर कम सम्प्रेष्य प्रयोगधर्मी कवि हुन्। यस प्रयोगवादी कविता धाराका विभिन्न कविहरूमध्ये सम्प्रेष्यताको मात्रा र प्रवृत्तिगत व्याप्तिका दृष्टिले कम बेसी देखिन्छ। यस धाराका अन्य उल्लेख्य मुख्य कविहरू हुन् जगदीश शमशेर, द्वारिका श्रेष्ठ, कृष्णभक्त श्रेष्ठ, पारिजात, तुलसी दिवस, उपेन्द्र श्रेष्ठ, मदन रेग्मी, कुन्दन शर्मा आदि आदि। भारतको दार्जिलिङ क्षेत्रमा चाहिँ तेस्रो आयाम अन्तर्गतको आयामिक कविता धारा सम्म 2020मा थालियो। यसको पूर्व चेष्टा चाहिँ फुलपात पत्करमै देखा परेको हो। यस धाराका प्रसिद्ध कविद्वय ईश्वर बल्लभ र बैरागी काइँला। बहुचर्चित आयामिक अवधारणाका कतिपय मुख्य बुँदाहरू हुन् अवचेतन अनुभूतिका तत्क्षणतामा जीवनका सम्पूर्णतालाई समात्ने चेष्टा गर्नु। मुख्य बुँदाहरू यसका अवचेतन अनुभूतिका तत्क्षणतामा जीवनका सम्पूर्णतालाई समात्ने चेष्टा गर्नु, चेप्टो भावुकताबाट जोगी गहिराई र बौद्धिकतालाई समात्नु, अमूर्त चित्रकलाको सोझो साम्यको भाषातर्फ चाखिनु, वैयक्तिक आवेगभन्दा आन्तरिक वस्तुतालाई समात्ने चासो लिनु, पुरा कथा र आद्य बिम्बतर्फ चाखिनु अनि शून्यता र विसङ्गतिलाई चिर्दै जीवनका अस्मिता र आस्थाको वर्णन गर्नु यस्ता आदि आदि। यी प्रवृत्ति मोहन कोइरालाका प्रयोगवादी धारासँग त्यति टाढा छैनन्। तुलनात्मक रूपमा कवि बैरागी काइँला भन्दा कवि ईश्वर बल्लभ कवि मोहन कोइरालाका बढी निकट देखिन्छन्। कविताका संरचनामा अपेक्षित सृजनात्मक आत्मनियन्त्रण र वस्तुताका प्राप्तिका दृष्टिले सापेक्ष रूपमा बढी सक्षम बैरागी काइँला अपेक्षाकृत बढी सम्प्रेष्य र कम दुर्बोध्य रहेका छन्। थोरै समयमा कतिपय सशक्त कविता लेखी उनी विशेष लोकप्रिय समेत रहेको पाइन्छ। उत्तराधुनिक कालको यस प्रयोगवादी धाराको मुख्य समयावधि 2017देखि 29मा प्रयोगवादी कविताका समानान्तरमा पुराना वा नयाँ अनेक परिष्कारवादी स्वच्छन्दतावादी र प्रगतिवादी कविहरू छन्द परम्पराका साथै लोकलयका गीती फाँटमा र गद्य कवित्वका क्षेत्रमा पनि सिर्जनारत रहेका छन्। यीमध्ये अनेकौं प्रतिभा फक्रेका पनि छन्। तर यहाँ